हेलो माय डियर फ्रेंड्स, आज हामी पास्कल ल पढ्नेछौँ हाइड्रोलिकसँग रिलेटेड। सो यहाँ आएर सबभन्दा पहिला यसको स्टेट दिएको छ। स्टेटमा के दिएको छ भने इट इज स्टेट दैट द प्रेशर और इंटेंसिटी ऑफ अ प्रेशर एट अ पॉइंट इन अ स्टैटिक फ्लूइड इज इक्वल टू इन ऑल डायरेक्शन। मानौँ यो कुनै लिक्विड भरेको कुनै त्यो सेफ हो अनि यसमा के हुन्छ, कुनै पनि एउटा पोइन्टमा जब हामी कुनै प्रेसर लगाउँछौँ नि, त्यो सबै फोर्सहरू इक्वल डाइरेक्सनमा यो डाइरेक्सन अनि यो डाइरेक्सनमा परपेन्डिकुलर के हुन्छ डिस्ट्रिब्युट हुने गर्दछ। त्यही स्टेटमेन्टले भनेको छ। त्यसपछि आउँछौँ हामी यसको प्रुफ। अब हेर यसको प्रुफ कसरी गर्ने गर्दछौँ भने र पिएक्स भनेको यो डाइरेक्सनमा लाग्ने फोर्स अनि पिवाई भनेको यो डाइरेक्सनमा अनि पिजेड भनेको यो डाइरेक्सनमा लाग्ने तिनटै फोर्स इक्वल हुन्छ भने प्रेसर फोर्स, त्यो भन्छ हामीले प्रुफ गर्नको लागि। अब तल प्रुफ दिएको छ, यहाँ प्रुफ दिएको छ द फ्लुइड एलिमेन्ट इज अफ अ भेरी स्मल डाइमेन्सन द्याट इज डिएक्स डिवाई एन्ड डिएस। भनेको कि यहाँ हेर कुनै पनि फ्लुइड एलिमेन्ट छ जसको डाइमेन्सन डिएक्स, यो भनेको डाइमेन्सन यसको एसीको डिएक्स अनि एबीको डिवाई अनि बीसीको डिएस डिजेड छ भने वा डिएस राख, डिएस छ भने तीनवटा डाइमेन्सन छ भने र यो धेरै स्मल छ भने त्यसपछि चाहिँ कन्सिडर एन आर्बिट्रेरी फ्लुइड एलिमेन्ट अफ अ वेट सेप इन अ फ्लुइड। मतलब त्यसको के हुन्छ, आर्बिट्रेरी सेप हुन्छ कुनै निश्चित आकार। मतलब आर्बिट्रेरी सेप भनेको त थाहा छ, त्यो कुनै निश्चित आकार नभएको। त्यसपछि के हुन्छ हाम्रो लेट द विथ अफ द एलिमेन्ट परपेन्डिकुलर टु द प्लेन। जसको विथ छ नि त्यसको परपेन्डिकुलरली त्यसको प्लेनसँग छ। यहाँ हेरेर राइट एङ्गल ट्राइङ्गल चाहिँ यो जुन आर्बिट्रेरी सेपको छ नि यो प्लेनसँग यो परपेन्डिकुलर छ त्यो भनेको छ, यहाँ हेर्न सक्छौ तिमी। त्यसपछि के हुन्छ, प्लेन पेपर इज युनिटी छ। युनिटी भनेको त्यसको विथ कति छ, 1 छ। त्यसपछि एन्ड द पिएक्स पिवाई एन्ड पिजेड आर द प्रेसर अन द फेस एबी एसी एन्ड बिसी रिस्पेक्टिभली। भनेको के आएर फिगरमा यो भनेको एसी फेसमा पिवाई अनि एबी फेसमा पिएक्स अनि बिसी फेसमा पिजेड फोर्स लाग्दैछ भने यो भनिरहेको छ एकर्डिङ टु फिगरले। त्यसपछि के भन्दा त्यसपछि आएर के हुन्छ, एङ्गल एबिसी इज टु थीटा देन द फोर्स एक्टिङ अन इट एलिमेन्ट आर। मतलब के हुन्छ, जब एङ्गल एबिसी थीटा हुन्छ भने त्यसमा कुन कुन किसिमको फोर्स लाग्ने गर्दछ भने त्यो हामी यो फिगरमा हेर्नेछौँ। हेर यहाँ हेर, यो यदि थीटा भइहाल्छ भने यसमा लाग्ने प्रेसर फोर्स एउटा प्रेसर फोर्स हुन्छ। त्यसपछि यहाँ हेर एउटा प्रेसर फोर्स छ। त्यसपछि वेट अफ द एलिमेन्ट इन द भर्टिकली डाउनवर्ड डाइरेक्सन। जब त्यसको वेट पनि लाग्छ भर्टिकली डाउनवर्ड डाइरेक्सन। त्यसपछि के हुन्छ हाम्रो, यहाँ हेर यसमा यो सबै सर्फेसमा प्रेसर फोर्स त लाग्छ नै लाग्छ, तर यसको जति वेट छ एबिसीको यो आर्बिट्रेरी सेपको त्यो भर्टिकली डाउनवर्ड डाइरेक्सन पनि लाग्छ, त्यही भनेको छ। त्यसपछि आउँछ हाम्रो दि फोर्स अन दि फेसेस। अब जति फोर्स छ प्रेसर फोर्सहरू नि त्यो के हुन्छ त्यो अब हामीलाई प्रेसर फोर्स निकाल्नु पर्यो। अब हेर के प्रेसर फोर्स हुन्छ भने यहाँ हेर प्रेसर फोर्स अन फेस एबी। एबीमा कति प्रेसर फोर्स लाग्छ त, कुनै पनि सर्फेसमा प्रेसर फोर्स लाग्छ भने त्यो ठाउँमा लाग्ने प्रेसर इन्टु त्यस ठाउँको एरिया हुन्छ। अब हेर के हुन्छ, एबी फेसमा हामीले हेरेको थियो कि पिएक्स फोर्स लागिरहेको छ अनि त्यसको डाइमेन्सन डिवाई थियो अनि विथ 1 छ, हामीलाई थाहा छ त्यसको फर्स्टैमा लेट गरेको हामी। त त्यसको प्रेसर फोर्स भनेको के हुन्छ, पिएक्स इन्टु डिवाई इन्टु 1 हुन्छ। एकपल्ट हेरिल्यो पनि यसको डाइमेन्सन के छ अनि प्रेसर के लागिरहेको छ एबी फेसमा। हेर एबी फेसमा पिएक्स प्रेसर फोर्स लागिरहेको छ कि छैन। त्यसपछि के छ, डाइमेन्सन डिवाई छ अनि विथ त हामीलाई थाहै छ अनि एरिया भनेको लेन्थ इन्टु ब्रेथ हुन्छ। त यो एरिया भयो डिवाई इन्टु 1 अनि यो प्रेसर भयो। र प्रेसर इन्टु एरिया इज टु के हुन्छ, प्रेसर फोर्स हुने गर्दछ त्यो ठाउँमा लाग्ने भइहाल्यो। त्यसपछि आउँछौँ हामी अर्को फेसमा यहीँ हेरिल्यो एबी फेसमा के हुने गर्दछ, पिवाई फोर्स लागिरहेको छ, यसको डाइमेन्सन डिएक्स छ अनि इन्टु विथ 1 छ भने यसमा लाग्ने पिवाई इन्टु डिएक्स इन्टु 1 हुन्छ। त्यसपछि यहाँ हेर बिसी फोर्स बिसीमा के हुन्छ, जस्तै यसको डाइमेन्सन त डिएस छ, तर के हुन्छ यहाँ त स्लोपमा लागिरहेको छ, एङ्गल थिटामा लागिरहेको छ त्यो प्रेसर हुन्छ। जहिले त्यो हुन्छ एङ्गलमा, कुनै एङ्गलमा यदि प्रेसर फोर्स लागिरहेको छ भने कुनै सर्फेसमा, त त्यसलाई के गर्ने हामी रिजल्भ गर्ने गर्दछौँ। एउटा भर्टिकली गर्ने गर्दछौँ, एउटा हरिजेन्टली गर्ने गर्दछौँ। भर्टिकलीमा अलवेज साइन थीटा लगाउने गर्दछौँ अनि हरिजेन्टलमा के गर्ने गर्दछौँ, कस थीटा लगाउने गर्दछौँ। त यहाँ के हुन्छ, पिजेड इन्टु यसको एरिया इन्टु साइन थीटा हुन्छ। त्यस्तै यो भर्टिकली एन्ड यसमा हरिजेन्टलमै कस थीटा हुन्छ। यहाँ हेर सिमिलरली त्यस्तै गरेछ फोर्स अन दि
फेस बिसीमा पनि डिजेड इन्टु डिएस इन्टु 1 गरेको छ। त्यसपछि फोर्स अन एसी इजकस टु एसी इजकस टु के गरेको छ भने अनि एसीमा लाग्ने प्रेसर फोर्स हाम्रो यति छ। त्यसपछि अब हामी आउँछौँ वेटमा आउँछौँ। त्यसको भर्टिकली वेट पनि एउटा लागिरहेको छ, त्यो म पहिला भनेको थियो। त वेट अफ अ एलिमेन्ट भनेको अलवेज कुनै पनि वेट कसैको वेट निकाल्नु छ भने मास इन्टु ग्राभिटी हुन्छ। मास इन्टु ग्राभिटी एम इन्टु जी। अब हेर त, जब हामी डेन्सिटीको फर्मुला हेर्छौँ भने डेन्सिटी बराबर कुनै चिजको मास इन्टु बाई भल्युम हुन्छ। जब मास हामीलाई रिप्लेस गर्छौँ भने भ्यालोसिटी इन्टु डेन्सिटी राख्न पाइन्छ। तर जी भयो कि भएन। त्यसपछि आउँछ हाम्रो अब हेर र जीलाई साइडमा राखेँ यहाँ। त्यसपछि यहाँ हेर भी छ। भी हामीलाई कुनै चिजको भी निकाल्नु छ भने भोल्युम, त्यसको एरिया इन्टु हाइट राख्नु पर्दछ। हेर त ट्रायङ्गलको एरिया भनेको हाफ बेस इन्टु हाइट हुन्छ। त हाफ त हामीले दियो। त्यसपछि यहाँ हेर बेस कुन छ हाइट। अब विथ त्यसको 1 छ, त्यो त हामीलाई थाहा छ विथ। अनि एबी भनेको बेस हो। त्यसपछि एरिया त एबी इन्टु 1 भयो होइन, एसी इन्टु 1। तलको त एसी छ। यहाँ हेर यहाँ एरिया मतलब बेस त यो छ लेन्थ, अनि ब्रेथ यसको 1 छ कि छैन। हाइट भनेको एबी हो। त्यो यति गर्दा यसको भल्युम निस्किन्छ। त भल्युमको सट्टामा त के हुन्छ, एसी इन्टु 1 इन्टु एबी राख्न पाइन्छ हाफ। यहाँ त्यही गरेको छ हेर, यति राखेको छ। त्यसपछि के हुन्छ, वेयर र इज द डेन्सिटी अफ अ फ्लुइड भनेको छ। त्यसपछि रिजल्भिङ अल दि फोर्सेस इन एक्स डाइरेक्सन वी हेभ। जब हामीलाई सबै फोर्सलाई एक्स डाइरेक्सनमा रिजल्भ गर्छौँ भने हामी के पाउँछौँ हेर। हेर यो एक्स डाइरेक्सनमा छ नि। अब सबैलाई रिजल्भ जब फोर्सलाई रिजल्भ गर्छौँ भने हामी एउटालाई एक्स डाइरेक्सनमा अनि अर्कोलाई वाइ डाइरेक्सनमा गर्छौँ। दुईवटा रिजल्भिङ हुन्छ प्रोसेस। त्यसपछि के गर्छौँ हामी, एउटालाई यदि अपलाई पोजिटिभ मानेको छौँ, डाउनलाई पनि नेगेटिभ मान्नुपर्छ। यदि डाउनलाई पोजिटिभ मान्छ भने अपलाई नेगेटिभ मान्नुपर्दछ। अब हेर एक्स डाइरेक्सनमा गरेको छ। एक्स डाइरेक्सनमा हाम्रो कुन कुन प्रेसर फोर्स लागिरहेको छ त्यो पहिला हामी फिगरमा हेरिहालौँ। यहाँ एक्स डाइरेक्सनमा हाम्रो लाग्ने प्रेसर फोर्स हो हाम्रो एउटा यो भनेको पिजेड डिएस इन्टु 1 इन्टु कस थिटा। त्यसपछि भनेको हाम्रो कुन हो, त्यो हेर, त्यो भनेको हाम्रो पिएक्स डिवाई इन्टु 1 हुन्छ। एउटा यहाँबाट लाग्ने फोर्स अनि एउटा यो यहाँबाट लाग्ने। अब यसलाई म पोजिटिभ माने, यसलाई नेगेटिभ मान्नुपर्छ किनकि यसको ठ्याक्कै अपोजिटमा छ। अब हेर पिएक्स इन्टु डिवाई इन्टु 1 माइनस पिजेड इन्टु डिएस इन्टु 1 इजकस टु कस थिटा इजकस टु 0 हुन्छ कि हुँदैन। त्यस्तै के हुन्छ, अब हेर जब भर्टिकल जब गर्छौँ हामी, त भर्टिकलमा के हुन्छ हाम्रो, यो एउटा भर्टिकल छ अनि यो एउटा भर्टिकल छ कि छैन। अब भर्टिकल यो दुइटै छ भने अनि यो दुइटैलाई के गर्छौँ हामी, रिजल्भ गर्छौँ। रिजल्भ गर्दा के हुन्छ, यसलाई पोजिटिभ मान्छौँ, यसलाई नेगेटिभ मान्छौँ भने यो प्लस यो भनेको त प्लसमा जान्छ। पिवाई इन्टु डिएक्स इन्टु 1 प्लस पिजेड इन्टु डिएस इन्टु 1 प्लस साइन थिटा। अब के हुन्छ, एउटा वेट पनि भर्टिकली डाउनवर्ड लागिरहेको छ। त यो त यही डाइरेक्सनमा लाग्छ तलतिर राख्छ भने यसको जति वेट निकालेको छौँ त्यो हामी माइनस गर्छौँ। यो वाइ डाइरेक्सनमा हामी बुझिहाल्यो फोर्सलाई कसरी रिजल्भ गर्ने त्यो कुरा। अब हेर पहिला एक्स डाइरेक्सनमा गर्दा के आएको छ हामीलाई त्यो पहिला डेरिभेसनमा हेरिहालौँ। अब हेर के हुन्छ, यहाँ हेर रिसल्भिङ गर्दा हामीलाई के हुन्छ, पिएक्स इन्टु डिवाई इन्टु 1 आयो अनि यसलाई साइड चेन्ज गरेँ। त्यसपछि बट फ्रम फिगर के भनेको छ भने हामीलाई डिएस इन्टु कस थिटा बराबर डिवाई। साँच्चीकै यो हुन्छ र डिएस इन्टु कस थिटा बराबर डिवाई। ल हामी फिगरमा हालिहेर। फिगरमा कस थिटा बराबर बिएच हुन्छ। यो थिटालाई मानेको छौँ हामी। यो यसमा भनेको के हो, यहाँ यसको बी भनेको बेस यो हो। यसको डाइमेन्सन कति, यसको डाइमेन्सन हाम्रो पी डिएक्स। त्यसपछि यसको एचको डाइमेन्सन कति, डिएस त कस थिटा बराबर बिएच हुन्छ। त कस थिटा बराबर के हुन्छ, डिएक्स बाई डिएस। त के हुन्छ यहाँ हेर तिमी डिवाई बाई डिएस इक्वल्स टु कस थिटा हुन्छ। त्यो डिवाई बराबर डिएस इन्टु कस थिटा हुन्छ कि हुँदैन। यहाँ हेर त्यही भएर यहाँ राखेको छ। अनि यहाँ पुट गर्दा अब हेर सेकेन्डमा यहाँ पुट गरेको छौँ हामी। पुट गर्छौँ भने हामीलाई के हुन्छ, यहाँ पनि डिवाई हुन्छ। त यो कटेर के हुन्छ, पिएक्स बराबर पिजेड आउँछ। सिमिलरली जब म त्यहाँ पनि भनिदिएको छ यसलाई रिजल्भिङ कसरी गर्ने, वाइ डाइरेक्सनमा रिजल्भिङ गरेँ त पिवाई इन्टु डिएक्स इन्टु 1 माइनस यति गरेँ। त्यसपछि यो वेट घटाएँ, तलतिर लागिरहेको छ भने त्यो गरेँ। त्यसपछि बट डिएस इन्टु साइन थिटा इजकस टु डिएक्स हुन्छ। त्यहाँ गर्ने ठ्याक्कै साइन थिटा लगाउने, तल पिएच हुन्छ। त पी हाम्रो के हुन्छ, पी भनेको डिएक्स दिएको छ अनि एच भनेको हामीलाई कति दिएको छ, डिएस छ। त्यही भएर यहाँ क्रस मल्टिप्लाई गरेर यति आयो। बट यहाँ के भन्छ, एन्ड अल्सो द एलिमेन्ट इज भेरी स्मल एन्ड हिज वेट इज निग्लिजिएबल। यो भनेको
बिगिनिङमा नै भनेको थिएँ कि यो धेरै स्मल एलिमेन्ट आर्बिट्रेरी एलिमेन्ट हो, त्यसले यसको के गर्छ वेट निग्लिजिएबल गर्दा यो साइड चेन्ज हुन्छ भने के हुन्छ, यहाँ पिवाई इन्टु डिएक्स बराबर पिजेड इन्टु डिएस हुन्छ। यहाँ पनि डिएक्स डिएक्स गर्छ त पिवाई बराबर पिजेड हुन्छ। अब पिवाई बराबर पिजेड हुन्छ त इक्वेसन 1 एन्ड 2 लाई के गर्छ कम्पेयर गर्दा पिएक्स इन्टु पिवाई इन्टु पिजेड हुन्छ। के हुन्छ दि एबोभ इक्वेसन सोज द्याट दि प्रेसर एट एनी पोइन्ट इन ए एक्स एन्ड अ वाइ एन्ड जेड डाइरेक्सन इज इक्वल हुन्छ कि हुँदैन, यो भनेको यहाँ प्रुभ भइहाल्छ। थ्याङ्क्स फर वाचिङ माई फ्रेन्ड्स, बाई बाई।